को यार यो डिस्टर्ब गर्ने बिहान बिहान के गरेको भान्जी हजुर के गर्छको बास्केटबल खेले नि के गरे जस्तो लाग्छ बिहान बिहान के यस्तो सुत्न पनि नदिने यार खेल्नु परेन जित्नु परेन मान्छेको यहाँ कम्पिटिसन आइसक्यो फागुनमा बास्केटबल कम्पिटिसन आइसक्यो अनि यस्तो जाबो बास्केटबल त म खतरा प्लेयर हो नि त म लिजेन्ड हो नि त कति गफ गर्न सके बास्केटबल ड्रिब्लिङ गर्न आउँदैन ल के रे गफ रे ल त्यसो भए भोलि बिहान 6 AM हैन रेडी भइसक्यो म हजुरलाई सिकाइदिन्छु ल कोचिङमा गरिदिन्छु हेरौँ यो राख्दैन मैले हेलो व्हाट्सअप गाइज नेप्लक फ्याम तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो यो नयाँ भिडियोमा धेरै पछि म आएको छु किन भन्दाखेरि म एकदम अनवेल भएको थिएँ बिरामी भएको थिएँ अनि अलिकति दुब्लो पनि भएको छु भन्छन् मान्छेहरुले हैन कस्तो देखिरहेको छु कमेन्ट गर्नु होला म एकदम यो रुगाखोकी सिजन चेन्ज भएको थियो यतातिरको अनि त्यसले गर्दाखेरि म एकदम बिरामी भएको थिएँ अनि मैले केही काम गर्न पनि सकेन के एकदम फ्रस्ट्रेटेड इरिटेसन भइसकेको थियो त्यही भएर न भिडियो खिच्न भ्लगिङ गर्नु पाइयो न एडिटिङ गर्नु पाइयो न अपलोडिङ गर्नु पाइयो है धेरै पछि ब्याक हुँदैछु आशा छ यु विल अन्डरस्ट्यान्ड है अनि धेरै पछि आउँदाखेरि भान्जी अब दशैंमा दिजुहरु आइसक्यो भान्जीहरु आइसक्यो सबै अनि त्यो उहाँहरु आइसकेपछि उहाँहरुलाई पनि यसो हैन टाइम स्पेन्डिङ गर्नु परेपछि चाहिँ अब यसको के गर्ने भन्दा बास्केटबल के हाम्रो यो सिद्धार्थ क्याम्पसमा चाहिँ बास्केटबल कोर्ट छ अनि यही खेल्न आएको छौं तपाईले देखिहाल्नु भयो के कसरी आइयो भनेर तर मैले चाहिँ आउँदा आउँदै के समस्या भयो भन्दाखेरि मैले यो क्यामेराको यो डीएसएलआर क्यामेराको चाहिँ ब्याट्री ल्याउनै बिर्सेछु के एक्स्ट्रा ब्याट्री थियो ब्याट्री ल्याउनै बिर्सेछु साथीहरु मैले भर्खरै घर गएर चाहिँ यस्तो पसिना आइसकेको छ ब्याट्री पनि लिएर आए अनि खासमा के भयो भन्दाखेरि हामीले बाटोमा सिनहरु फुटेजहरु खिच्दाखेरि चाहिँ अनि फेरि खिचेर फेरि लिन जाँदाखेरि त्यो ओभर फुटेजहरु भएको थियो धेरै फुटेजहरु एक्स्ट्रा फुटेज खिचेको थियो किन यो ट्राइपोडमा राखेर फेरि लिन जाँदाखेरि घुमेर खिचेर गर्दाखेरि चाहिँ धेरै टाइम लाग्यो र ब्याट्री पनि भइएछ त्यही भएर ठेला फ्याँकेको क्या ठेला ढुङ्गाको ठेला यसरी फ्याँकेको जस्तो यो पनि ठेलै हो तर कसरी झुक्केर छिरेछ झुक्केर त्यही त ढङ्गसँग छैन बास्केटबल खेल्ने रे कसरी गर्ने त यहाँ हेर्छु लेजेन्ड कस्तो गर्छन् लेजेन्ड ए यो हैन यो झुक्केर
यहाँबाट छिराइदिन्छु मैले छिराइदिउँ छिराइछ देख्छु छिराइछ आमा कस्तो त्यो रिङ बाहिर छिराइदियो नि त अब यो सबै कट गरेर छिरेको चाहिँ हाल्ने होला ओहो बढी पावर भएछ आज धेरै भात खाएर आइएछ के भन्ने भात रे 6 बजे कसले भात खान्छ त्यसरी हिर्काउने होइन नि बललाई बास्केट थोडी न फुटबल हो देख्छौ दे छिरो कि नै हजुरको आहा बिग्रेछ त अनि ओ ल हिर्काइछ ठेला ठेला फ्याँके यस्तो साथीहरू यस्तो रे त्यस्तो एउटै त नि त्यही एउटै हो त नि हजुरले चाहिँ कसरी यहाँबाट छिराइदिउँ छिराइछ ठुक्क खतरा खतरा टेक्निक देखाइदिन्छु भनेको अब धेरै पछि खेल्ने साथीहरू लगभग हिजो म पनि खेल्न आएन र 5 वर्षपछि खेल्दैछु त्यही भएर यस्तो गडबड हुँदैछ नत्र त यसरी छिर्छ क्या इजी छिर्छ कस्तो राम्रो छिरेको यस्तरी रिङमा ठोक्केर आउँछ ए इजी साथी छिर्यो ओए कस्तो के भयो यो भोलि छिर लाग्छ आफ्नै टाउको आउलाई कस्तो नछिरेको के अहिले त रिङमा पनि लागेन त छिराएरै छोड्छु अब त ओए कस्तो छिरेको बाहिर आउँछ के ओए आयो छिरो थियो र कस्तो के अति हाने अनि छिराको बेला चाहिँ ल फेरि गर्छ ओ छिर्यो देख्छौ अचम्मै भयो त आयो Yes! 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 ल हो त्यहाँ भन्दा यताउति नहल्लिस है अलिक खिच्दैछु प्र्याक्टिस गरेर जस्तो गर्नु पऱ्यो क्या ल कताको भयो यहीँ छिटो त्यो हुँदै भएन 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 म गाली गरेँ जस्तो गर्छु है अलि मिलाएर यस्तो यस्तो गुड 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 सही हो गुड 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 हुँदै भएन थेट यस्तो नि अलि गाली गरे जस्तो गर्नु पऱ्यो नि त फुटेजमा त भिडियोमा त यस्तो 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 हुनु पऱ्यो क्या अलि भएन क्या टिचरले त गाली गर्छ नि त स्टुडेन्टलाई त्यस्तै गर्नु पऱ्यो क्या यहाँ अलि यसो देखाउन त पऱ्यो नि दुनियाँलाई गाली गऱ्योस् ए फेरि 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 गरेर हुन्छ यसो यसो गरेर यसो गरेर हुन्छ यसो गरेर हुन्छ साथी हो यसो गरेर हुन्छ अलिकति मजाले यसो गर्नु पऱ्यो यार मसित सिकाउन
हामीले दुःख गरेको भने खिच्न पर्यो नि त हैन फेरि बाइक फेरि किक हानेर मात्रै स्टार्ट हुन्छ यहाँ राख्दा हुन्छ कि यहाँबाट राम्रो आउँछ ल स्टार्ट हो स्टार्ट त्यसै नै आवाज आइरहेको छ सो यदि तपाईँलाई यो भिडियो मन पर्यो भने प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब